नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। नेपालको संविधानको धारा 56(1)ले मुलुकलाई संघ, प्रदेश र स्थानीय गरी तीन तहको राज्य संरचनामा विभाजन गरेको छ र यति बेला तीनवटै तहको निर्वाचन सम्पन्न भएको छ भने सोही व्यवस्था अनुसार सोही धाराको 4 र 5ले स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र महानगरपालिका रहने व्यवस्था गरेको छ र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले शुरूमा 744 वटा स्थानीय तह लागू गरेको थियो र पछि थप 20 वटा मन्त्रालय रहने गरी व्यवस्था गरेको थियो भने त्यसलाई पछि तराईका 16 वटा जिल्लामा स्थानीय तहको संख्या हेरफेर गरेपछि यति बेला भने 744 वटाबाट बढेर 753 वटा पुगेको छ र 753 वटा स्थानीय तहमा यति बेला जनप्रतिनिधिहरू काम गरिसकेका छन् र संघ, प्रदेश र स्थानीय तीनै तहको सरकार पनि बनिसकेको छ। तर स्थानीय तहको निर्वाचन 3 चरणमा सम्पन्न भएको आज 9 महिना पुगेको छ। पहिलो चरणमा वैशाख 31 गते, दोस्रो चरणमा असार 14 र तेस्रो चरणमा असोज 2 गते निर्वाचन सम्पन्न भएको थियो। यद्यपि निर्वाचन सम्पन्न भएको लामो समय बित्दा पनि अझैसम्म स्थानीय तहले प्रभावकारी ढंगले काम गर्न सकिरहेको छैन। भन्नलाई त भनिएको थियो स्थानीय तहको निर्वाचन अघि अब सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नेछ र जनताले सर्वसुलभ ढंगले सेवा सुविधा पाउनेछन् र लामो समयदेखि स्थानीय तहमा जनप्रतिनिधि नहुँदा विकास निर्माणको काम हुन सकेन, भ्रष्टाचार मौलायो र कर्मचारी पनि एउटा छाडा तन्त्रलाई अंगीकार गरेर उनीहरूलाई पनि लगाम लगाउने जनप्रतिनिधि भएनन् भनिएको थियो। यद्यपि तीनवटै तहको निर्वाचन सम्पन्न भइसक्दा पनि अझै 9 महिना बितिसक्दा पनि कुनै काम हुन सकेको छैन। बरु जनप्रतिनिधि कतिपय ठाउँमा गायब छन्, कतिपय ठाउँमा जनप्रतिनिधिहरूको कार्यालय नै छैन। अझ भनियो भने स्थानीय तहको पुनः संरचना आयोगले कम्तीमा 59 जना कर्मचारी स्थानीय तहको गाउँपालिकामा चाहिन्छ भनिएको थियो। यद्यपि अहिले कर्मचारी समेत 10-15 जनामा सीमित छन्। अझ भनौं, वडा सचिवहरू विगतमा जो थिए तिनीहरूभन्दा थप कर्मचारीको समेत व्यवस्था गर्न सकिएको छैन। त्यसैले स्थानीय तहले जसरी अपेक्षाकृत ढंगले काम गर्नुपर्ने थियो त्यो काम गरेको पाइँदैन। बरु स्थानीय तहले काम नगर्दा जनताहरूमा नैराश्यता पनि आएको छ भने स्थानीय तह प्रभावकारी नहुँदा जनताप्रति निराशा पनि बढ्दै गएको छ। यद्यपि स्पष्ट खाका बनाएर कानून निर्माण गरेर स्थानीय तहलाई प्रभावकारी बनाउने विषयमा भने अझै पनि कतै न कतै त्यहाँ कमजोरी देखिन्छ, जसको कारणले गर्दा स्थानीय तहले काम गर्न सकिरहेको छैन र स्थानीय तहमा कर्मचारी समेत छैनन्। सबैभन्दा पहिला महोत्तरीको स्थानीय तह कसरी अव्यवस्थित, लथालिङ्ग र भद्रगोल छ, यो रिपोर्ट हेरौं। महोत्तरीमा 15 मध्ये झण्डै आधा स्थानीय तहमा हालसम्म गाउँ र नगर परिषद समेत हुन सकेको छैन। जनप्रतिनिधि चुनिएको 1 वर्ष बित्न लाग्दा समेत स्थानीय तहले गति लिन सकेका छैनन्। गाउँपालिका र नगरपालिकाबाट उपलब्ध गराउने भनिएका सेवा कागजमै सीमित छन्। चुनाव अघि सिंहदरबारको अधिकार गाउँमै आउने भनी हौसिएका स्थानीय बासिन्दा अब पनि साधारण कामका लागि सदरमुकाम जलेश्वरमै धाउनु पर्दा निराश छन्। सरकारको अवधारणा अनुसार स्थानीय चुनावपछि सिंहदरबारको अधिकार गाउँको घर घरमा पुग्दैछन् भन्ने, यसमा यो सब अहिलेसम्म कार्यान्वयन भएको छैन, त्यो गाउँ गाउँमा त्यो अधिकारहरू अफिसहरू खुलेको छैन।
जलेश्वर, गौशाला, बर्दीबास, मटिहानी नगरपालिका र एक डारा गाउँपालिका बाहेक 10 स्थानीय तहमा बैंक छैनन्। अस्त व्यस्त कार्यप्रणालीका कारण शिक्षा, स्वास्थ्य, वन, हुलाक, कृषि, पशुपालन लगायतका गाउँ तथा नगरपालिका मातहतमा राखिएका विषयगत कार्यालयहरूको काम समेत प्रभावकारी हुन सकेको छैन। अधिकांश विषयगत कार्यालयका कर्मचारीहरू समयमा तलब समेत पाएका छैनन्। वन, नापी, मालपोत कार्यालयका कर्मचारीको अत्तो पत्तो छैन। अहिलेसम्म हाम्रो यो गाउँपालिका नगरपालिका गाउँमा जाने कुनै कोसिस त्यस्तो मन्त्रालय विभागबाट परिपत्र भएको छैन, अहिलेसम्म आएको छैन, यहाँ अब भएर पनि नआएको हुनसक्छ, तर हाम्रोमा आइपुगेको छैन, यसबारेमा हामीलाई केही जानकारी छैन। कृषि, शिक्षा र स्वास्थ्यका कर्मचारी नगरपालिका र गाउँपालिकामा खटाइए पनि उनीहरू आफ्नो कार्यक्षेत्र अधिकार बारे नै अलमलमा छन्। मालपोत, नापी, नागरिकता, संस्था दर्ता लगायतका कामका लागि अझै सदरमुकाम जलेश्वर नै धाउनु पर्ने बाध्यता छ। महोत्तरीमा साबिक 66 गाउँपालिकालाई 15 तहमा समेटिँदा गाउँ र नगरको सदरमुकाम पनि फेरिएको छ। अधिकांश गाउँ तथा नगरपालिकामा कार्यालय भवन छैन, विकास निर्माणका कामहरू ठप्प छन्। महोत्तरीमा 10 नगरपालिका तथा 5 गाउँपालिका गरी 15 स्थानीय तहमा कुल 138 वडा छन्। ती मध्ये आधा भन्दा अधिक वडा सचिव विहीन छन्। केही नगरपालिकामा कार्यकारी अधिकृत, लेखा अधिकृत र प्राविधिकहरूको समेत अभाव छ। सवारी साधनको अभावमा केही नगर प्रमुखहरू गाडी भाडामा लिएर सञ्चालन गर्दै आएका छन्। कमलेश मण्डल, महोत्तरी। हो, यति बेला स्थानीय तहको अवस्था यस्तै छ, न कर्मचारी छन्, न कार्यालय छ र न जनप्रतिनिधिले योजना बनाएर काम गर्न सकेका छन्। त्यसैले स्थानीय तहको बेला जुन जनताहरूमा उत्साह थियो र जनप्रतिनिधिहरूसँग जे अपेक्षा थियो, आशा थियो, त्यो आशा करिब करिब निराशामा परिणत हुने तहमा पुग्नै लागेको छ। 753 स्थानीय तह मध्ये 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका रहेको छ। तर ती सबै स्थानीय तहको अवस्था उही छ र हालत त्यस्तै छ। चाहे काठमाडौँ महानगरपालिकाको कुरा गरौं, चाहे कुनै दुर्गमको एउटा गाउँपालिकाको कुरा गरौं, सबै ठाउँमा अपेक्षाकृत काम हुन सकिरहेको छैन, जसको कारणले गर्दा जनताले आफ्नो जनप्रतिनिधि आएपछि जसरी विकास र समृद्धिको बाटोमा स्थानीय तह अघि बढ्छ भनिएको थियो, त्यो हुन सकिरहेको छैन। बढी स्थानीय जनप्रतिनिधिहरू काम गर्ने स्पष्ट कार्यविधि, कर्मचारी र कार्यालयको समेत अभाव हुँदा अलमलमा परेका छन् र स्पष्ट कार्यविधि बनाउने विषयमा नेतृत्वकर्ताहरू जो मुलुक हाँक्छन् उनीहरूले पनि विवेक पुर्याएको देखिएको छैन र औपचारिक रूपमा 3 तहको सरकार बनिसकेको छ र संहिता कार्यान्वयनपछि राजनीतिक स्थायित्व प्राप्त हुने र विकास निर्माणका कामले गति लिने भनिएको थियो, तर यही अवस्थामा भने गति होइन, उल्टो निराशाका अवस्था छ। यतिसम्म कि गाउँमा एउटा नागरिकता बनाउनको लागि, एउटा संस्था दर्ता गर्नको लागि या पारपा चुकेको एउटा प्रक्रिया अघि बढाउनको लागि पनि स्थानीय जनप्रतिनिधिहरू जसरी नियमित कार्यालयमा बस्नु पर्थ्यो र कर्मचारी हुनु पर्थ्यो, त्यो सेवा पाएका छैनन् स्थानीय जनताहरूले। त्यो कारणले गर्दा उनीहरूले नयाँ जुन संघीयताको खाकाबाट मुलुकलाई समृद्ध बन्ने अपेक्षा अनुसार सेवा प्रवाह हुन नसक्दा संघीयता केवल प्रचारमुखी मात्रै भएको तर परिणाममुखी नभएको जनताहरूले महसुस गरिरहेका छन्। यति बेला तपाईँहरू हामी यस्तै स्थानीय तहमा कसरी काम भइरहेको छ र किन प्रभावकारी हुन सकिरहेको छैन प्रत्यक्ष रूपमा स्थानीय जनताहरूसँग गरिएको यो कुराकानी राख्दैछौ। सङ्खुवा सभाबाट हाम्रा संवाददाता भविन कार्कीले गर्नुभएको यो कुराकानी हेरौं।
दर्शकवृन्द, अहिले हामी आजको जनसरकारमा एक नम्बर प्रदेशमा पर्ने शङ्खसभा जिल्लाको सदरमुकाम खादबारी नगरपालिका परिसरमा उपस्थित भएका छौँ। स्थानीय तहले प्रदान गर्ने सेवा सुविधा चाहिँ जनताले सहज रूपमा पाएका छन् कि छैनन् भनेर कुराकानी गर्नको लागि आज खादबारी नगरपालिकामा उपस्थित भएका छौँ। जस्तै तपाईँहरूको वडा कार्यालय स्थापना नहुँदा चाहिँ तपाईँहरूले नगरपालिकै आउनुपर्ने बाध्यता छ, त्यसो भएको कारणले तपाईँहरूलाई चाहिँ तपाईँहरूले चुनेका जनप्रतिनिधिहरू हुन्छ, जनप्रतिनिधि हुँदा र पहिले कर्मचारी हुँदामा तपाईँहरूले कस्तो सहज पाउनुहुन्छ? हामीलाई अलिक असहज जस्तो भइरहेको छ अहिले जनप्रतिनिधि हुँदा, किन हामीले नबुझेर हो या के भएर हो हामीलाई अलिकति असहज नै भइरहेको छ। हुन त सजिलो चाहिँ गराउनु भएको होला, तर अलिकति आफूलाई चाहिँ अस्पष्ट नै भइरहेको छ, यो कुरै नबुझेर। जस्तै वार्ड कार्यालयहरू स्थापना नहुँदाखेरि तपाईँहरूले चाहिँ अब नगरपालिका आउनुपर्ने बाध्यता छ, त्यसो हुँदाखेरि तपाईँहरूको चाहिँ वार्डको चाहिँ कोठा कहाँनिर हो, अफिस कहाँनिर हो भन्दा तपाईँहरूलाई थाहा पाउन सजिलो छ कि अप्ठ्यारो छ? हामीले थाहा पाउनु त अब थाहा पाउँछौँ नै, खोज्दै जाँदा पनि अब बाहिर नाम लेखिदिएको हुन्छ, थाहा त हुन्छ, तर पनि अलिकति असहज नै भइरहेको छ। मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा चाहिँ अब सामाजिक हिसाबमा त अरूलाई सबैलाई भइराखेको होला, मलाई मात्रै नभएर त भएन होइन, मेरो मात्रै बाध्यता पनि होइन। म चाहिँ अब प्राय नगरपालिका चाहिँ महिना दिनमा 25 दिन चाहिँ आइरहेको हुन्छु। जस्तै सामाजिक परिचालक चाहिँ नहुँदाखेरि, सामाजिक परिचालक नहुँदाखेरि हामीलाई धेरै गाह्रो भइन्छ, किनभने सामाजिक परिचालक हुँदा हुँदाखेरि हामी गएर यो के हो कसो हो भनेर चाहिँ उहाँहरूले फ्याटफ्याटि हाम्रो काम जता जहाँ जहाँ जानु पर्थ्यो उहाँहरूले पुर्याइदिनुहुन्थ्यो। अहिले चाहिँ अहिले हाकिम खोज्दै नै हामी हाकिमको गोठामा जानुपर्छ, अर्को सर फलाना सरलाई भन्नुहोस् त भने अर्को फलाना सर नै भेटेको चिनेको हुँदैन, किनभने कर्मचारी चेन्ज भइसकेको हुन्छ होइन, अनि त्यहाँ गयो अब नाम पनि सुन्या हुँदैन, अनि सोध्दै खोज्दै आफैले हेर्नुपर्ने हुन्छ। यो बाध्यता यो मलाई गाह्रो छ कि हामीलाई नि, हामी नजान्नेहरूलाई अलिकति गाह्रो नै भेट्छ। जस्तै तपाईँहरूलाई यहाँ खादबारी नगरपालिका धाउनु पर्ने पनि छ, त्यसो हुँदाहुँदै पनि तपाईँहरूलाई चाहिँ अब हाम्रो लागि अब त्यहाँ चाहिँ अब संस्था चढाउ वडाका संयुक्त रूपमा बसेर काम गर्नु छुट्टै वडाका छैन, छुट्टा छुट्टै अफिस छैन। तपाईँहरूलाई चाहिँ अब अहिले वडामै लगेर कार्यालय स्थापना गर्नको लागि चाहिँ कस्तो चाहिँ केले चाहिँ अप्ठ्यारो बनाएको छ? अब वडामा लानको लागि अब कतिपय त वडा भवन थियो, अब दुईवटा वार्ड बिर्सिएर एउटा वार्ड भएको कारणले गर्दा पहिलेको वडा आयो, कारण अब वडा भवनको समस्या बल्ल बल्ल हामीले चाहिँ एउटा भाडामा लिएर योजना गराउँदैछौँ, अब चाँडै भाडामा भाडा बस्ने सिंहमारागरको अधिकार चाहिँ स्थानीय तहसम्म प्रदान गर्ने भनेर सरकारले घोषणा गरिसकेको अवस्था छ, र अहिले स्थानीय तहको चाहिँ स्थानीय सरकार पनि बनिसकेको अवस्था छ भने प्रदेश सरकार र केन्द्रीय सरकार पनि बन्ने प्रक्रियामा छन्, र अहिले चाहिँ खादबारी नगरपालिका कार्यालयमा चाहिँ परेका समस्याहरू र तपाईँहरू जनप्रतिनिधि भएर आउँदा चाहिँ कस्तो थियो र अहिले के परिवर्तन पाउनु भएको छ? धन्यवाद भविनजी, यहाँ सबैलाई नमस्कार गर्न चाहन्छु। देश नै गरिब छ, आर्थिक बजेट अभाव छ, कर्मचारी अभाव, प्राविधिक तथा प्रशासनिक कर्मचारीहरूको ढिला सुस्ती, काम पनि छ नि प्रवृत्तिले हाम्रो काम गर्न अप्ठ्यारो छ, जनपरिचालन समस्या र कानुन व्यवहारमा फरक र कानुन कार्यान्वयन गर्न कठिन छ। यो के कारणले भन्दाखेरि त हाम्रो ढिला सुस्तीको कारणले नै अप्ठ्यारो भएको छ, र सामाजिक सांस्कृतिक पक्षमा व्यवस्थापन गर्न नसकिएको र यो हामीले गरिरहेको कामहरूलाई चाहिँ के अरे कानुन र व्यवहारमा फरक भएको कारणले चाहिँ अप्ठ्यारो स्थिति छ। जस्तै अहिले खादबारी नगरपालिका कार्यालयले चाहिँ कर्मचारीहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेको छ र वडा कार्यालयहरूमा चाहिँ सेवा सुविधा पाएका छन् कि छैन? कर्मचारीको हकमा सेवा सुविधा अहिले जनप्रतिनिधिहरूलाई छैन, अहिलेसम्म दिएको छैन। अब प्रदेश सरकार बनिसकेपछि त्यो सायद हुन्छ होला। मेरो नाम चाहिँ फणेन्द्र कार्की हो, म खानबारी नगरपालिका वार्ड नम्बर 7 रामचे निवासी हुँ। त्यसरी पनि आइसकेको छैन, किन भन्दा हामीले प्रत्यक्ष रूपमा केही कुराहरू बुझिरहेको छैन। अब भन्न चाहिँ अब चुनावको प्रचार प्रसार मात्रै हो कि अब नेताहरूलाई ठुलो मान्छे
हुँदै हो कि अब देशलाई नै बनाउँछु भनेर लागेको हुन् त्यसमा त हामीलाई कन्फ्युज भइरहेको छ. अब सिंहदरबारको अधिकार गाउँ घर गाउँ घर गाउँ गाउँमा चाहिँ भनेर घर घरमा चाहिँ भनेर चाहिँ नारा लिएर आएका थिए. त्यसको प्रत्यक्ष प्रत्याभूति चाहिँ जनताहरूले गर्न पाइरहेको स्थिति मैले बुझ्दिनँ. हुन त अब यसलाई समय लाग्ला, अब कुनै कार्यखण्डमा कुनै कार्यकालमा सम्पन्न होला नहोला त्यो अब ठाउँमा होला. तर यसको आधिकारिक अवधारणाहरू के हुन् भन्ने कुरो चाहिँ जनताले वास्तवमा महसुस गर्न पाइरहेको स्थिति अहिले छैन. अब यसका लागि चाहिँ अब हामी स्थानीय निकायबाटै तातिनुपर्ने हो अथवा माथि संरचना बनाएर तल झर्ने हो. त्यो दुईवटामा चाहिँ अब कसैलाई पनि अहिले यही हो कुरो भन्ने कुरो छैन. अब हामी यहाँ आउँदा पनि त्यही कुरो भइरहेको हुन्छ. नगरपालिका जस्तो ठाउँमा आउँदा पनि अहिले चाहिँ अब एउटा काम लिएर आयो, प्रदेशले आदेश दिएको छैन भन्ने भन्ने कुरा हुन्छ. प्रदेशबाट कानुन बनिएर आएको छैन भन्ने कुरा हुन्छ. अनि प्रदेशले कहिले बनाउने, प्रदेशलाई पनि फेरि केन्द्रले दिनुपर्ने होला, केन्द्रले कहिले बनाउने हो, धेरै कुराहरू यहाँ कठिनाई भइरहेको छ जनताका. अब यथार्थ रूपमा चाहिँ अहिले जनताहरूले चाहिँ कठिनाई भएको स्थिति छ. त्यो सङ्क्रमण काल भने जस्तो सङ्क्रमण कालै बितिरहेको हो अथवा होइन त्यो पनि स्पष्टमा जानकारी छैन अहिले. नमस्कार, म इन्द्र कुमार कार्की, मेरो घर खाँदारी नगरपालिका वार्ड नम्बर 9 तुनिकारमा. सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका चारवटा गाविस मिलेर बनेको छ. चारवटा गाविस मिलेर खाँदबारी नगरपालिका बने पनि अहिले कुनै पनि ठाउँमा वडा कार्यालयहरू जान सकेको छैन. हो, सुगमदेखि दुर्गमसँग महानगरपालिकादेखि गाउँपालिकासम्म सबैतिर अवस्था एउटै छ. फरक यति कहाँ कति हो. जसरी स्थानीय तहलाई प्रभावकारी बनाउनको लागि जनप्रतिनिधिहरूले पनि आफ्नो अनुकूलतामा कामहरू गर्नुपर्ने थियो, त्यो पनि गरेको पाइँदैन. बरु उल्टो अलमलको अवस्था पाइन्छ. भन्दा तितो हुने र जनप्रतिनिधिहरूलाई अविश्वास र आक्षेप लगाए जस्तो हुने त जनप्रतिनिधिहरूले जसरी निर्वाचनको बेला उत्साहका साथ त्यहाँका स्रोत साधन परिचालन गर्न पाइन्छ र बजेटलाई परिचालन गर्न आफ्नो हातमा दाडु पुनु बनाउन पाइन्छ भनेर भारी भरकम खर्च गरेर निर्वाचन जितेका दृष्टान्तहरू पनि थुप्रै छन्. तर ती ठाउँमा यति बेला कसरी प्रभावकारी ढंगले काम गर्ने र जनतालाई सेवा दिने र गाउँपालिका नगरपालिका या उपमहानगरपालिका सबल र समृद्ध बनाउने भन्दा पनि आफ्नो निर्वाचन प्रयोजनमा खर्च भएको रकम कसरी उठाउने भनेर कतिपय ठाउँका जनप्रतिनिधिहरू केन्द्रित भइरहँदा उनीहरूले विकास निर्माणका कामलाई मनमानी ढंगले बढाएका छन् भने जनतालाई प्रत्यक्ष रूपमा सेवा दिनुपर्ने काममा भने बेवास्ता गरिएको पाइएको छ. सबैतिरको अवस्था उस्तै छ. हामी चाहे पश्चिम नेपालको कुरा गरौं, चाहे पूर्वी नेपालको, चाहे मध्य नेपालको, अपेक्षाकृत ढंगले जनताले सेवा पाइरहेका छैनन् र हाम्रो जनप्रतिनिधिहरू स्थानीय तहमा मात्र होइन, एक होइन, दुई होइन, तीन होइन, या 100, 200, 300 पनि होइन, 36,639 जनप्रतिनिधि छन् स्थानीय तहमा. प्रत्येक वडामा 5-5 जना जनप्रतिनिधिहरू छन्, तर काम भएको छैन. त्यति मात्र होइन, प्रदेश र संघमा गरी 850 भन्दा बढी हामीले सांसद पनि पायौं, तर त्यसले पनि कसरी काम गर्ने हो हेर्न बाँकी नै छ. यसरी हेर्दा स्थानीय तहदेखि केन्द्रसम्म जनप्रतिनिधिको व्यवस्थापनको लागि राज्यको भारी भरकम खर्च गर्ने योजना त बनाइयो, तर त्यसलाई प्रभावकारी ढंगले परिचालन गर्ने र संघीयताको प्रत्याभूति गर्ने गरी गाउँ घरमा साँच्चै गाउँ गाउँको अधिकार सिंहदरबारमा पुर्यायौं भनेको नेताहरूले त्यसलाई प्रत्याभूति गराउने गरी काम भने गरिरहेका छैनन्. यति बेला फेरि हामी तपाईँहरूलाई लाँदैछौ इलामतर्फ. इलाम स्थित हाम्रा संवाददाता एम लिम्बुले स्थानीय तहमा कस्तो सेवा सुविधा पाइएको छ र कसरी काम भएको छ भनेर त्यहाँका स्थानीय सर्वसाधारणसँग गरिएको यो कुराकानी हेरौँ. रोङ गाउँपालिकाको यो कार्यालयमा सेवा लिनको लागि आउनुभएको एकजना सेवाग्राही हामीसँग हुनुहुन्छ. परिचय दिनुहोस् न तपाईँको. मेरो नाम दिलीराम अधिकारी, घर रोङ गाउँपालिका वार्ड नम्बर 5. के को लागि यहाँ कार्यालय आउनुभयो? म यो बाटो बोक्दा समितिको अध्यक्ष बनाएको थियो, त्यसको लागि यहाँ त्यही बाटोको रकम चाहिँ फरफराउ गर्नको लागि. कतिको सहज छ अहिले काम गर्न? हाम्रो अलिकति टाढा भएको कारणले बाटोको अलिक असुविधा छ, होइन? त्यो हुँदाखेरि आउन चाहिँ अलिक गाह्रै हुन्छ.
अब यसलाई ठिकै मान्नुपर्छ होला, त्यति साह्रो गाह्रो जस्तो छैन। जस्तै अब पहिले त स्थानीय निकाय गाविस थियो, अहिले त स्थानीय तह गाउँपालिकाको कार्यालय बनेको छ। योभन्दा अगाडि र अहिले स्थानीय तह बनिसकेपछि हामी जस्तो सेवाग्राहीले गाउँको मान्छेले काम गर्न कस्तो छ अहिले? पहिला भन्दा हामीलाई अलिकति अब घरबाट टाढा आउनु पर्दाखेरि अब बाटोको असुविधा कारण हाम्रो चाहिँ अब बाटो अलिकति छैन त्यहाँबाट आउने, त्यसले गर्दा अलिकति आउन गाह्रो भइरहेछ, जसरी उहाँ सजिलो हुन्थ्यो। र त्यस्तै गरेर अब अन्यथा त ठिकै छ, अलिकति अब हामीलाई यो कागजातहरू नयाँ संरचना अनुसार बुझ्न अलिक गाह्रो भएर थोरै चाहिँ काम गर्न अलिक असजिलो। यतिखेर हामीसँग गाउँपालिकाको कार्यालयमा काम गर्न आउने एकजना सेवाग्राही पनि हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस्। मेरो नाम चाहिँ प्रेमिका तामाङ हो, गाउँ गाउँपालिका र वार्ड नम्बर 6 हो। के को लागि आउनु भएको? गुम्बा भवन निर्माणको लागि हो। कतिको सहज हो काम? अहिले त हालसम्म सहजै छ भनौँ न, अब यहाँ सबै चिनिएको छ होइन, गाउँबाट निर्वाचित भएर जितेर आउनुभएकोहरू हुनुहुन्छ, अनि उहाँहरू भएपछि सजिलै भइरहेको छ। गाउँपालिकामै सेवाग्राहीको रूपमा आउनुभएका एकजना सेवाग्राहीसँग म फेरि पनि कुराकानी गर्छु, परिचय दिनुहोस् न तपाईँले। म चाहिँ युवराज काप्तर है, सेवाग्राही भन्दा पनि म चाहिँ गाउँपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष। वडा अध्यक्ष हजुर। के छ अहिले, कस्तो छ तपाईँ यहाँ समयमा, कति समस्या छ तपाईँ? गाह्रो छ नि, अब भौतिक पूर्वाधार अन्तर्गत बाटोको असुविधा छ हामीलाई चाहिँ। साँच्चै नै मेरो वार्ड कार्यालयबाट यो गाउँपालिकासम्म आउन सिधै बाटो हुन 20 मिनटभन्दा बढी लाग्दैन, तर हामीले चाहिँ झापा बुद्ध शान्ति गाउँपालिका अन्तर्गत वडा नम्बर 6 हुँदै चाहिँ हापिन्चोक बर्ने निस्केर चाहिँ यो मेची राजौँडा भएर आउनुपर्नेछ। गाह्रो छ, हामीले 1.5 घन्टा कम्तीमा समय चाहिँ राखेरै आउनुपर्ने हुन्छ हामीले यहाँसम्म आउँदाखेरि। तपाईँ वडा अध्यक्ष भएको हिसाबले यो जुन तपाईँले दुःख समस्याको कुरा जानकारी गराउनु भएको छ, अब के गर्नुहुन्छ यसलाई? हामीले चाहिँ यो हाम्रो 6 वटा वार्ड चाहिँ जोडिने, गाउँपालिकासँग जोडिने एउटा उद्देश्यले हामीले भर्खरै रोङ गाउँपालिकाको आर्थिक वर्ष 2074-75 बजेटले यो रोङ रोड, जबकि यो 6 वटा वार्ड छुने गरेको रोङ रोड चाहिँ हामीले प्राथमिककरणमा राखेर चाहिँ यसलाई P1 सडक निर्माण गर्न लागिरहेछौँ, र पक्कै पनि त्यो बाटो निर्माण भएपछि यी अहिलेका समस्याहरू चाहिँ हटेर जान्छ भन्ने लाग्छ। यतिखेर हामीसँग कार्यक्रम जनसरोकारमा रोङ गाउँपालिकाका प्रमुख शमशेर राई हुनुहुन्छ, कार्यक्रममा स्वागत छ तपाईँ। प्रमुखज्यू, हिजो यो स्थानीय निकाय थियो, यो गाउँपालिका भइसकेपछि अहिले स्थानीय तह बन्यो, के फरक छ तपाईँ जननिर्वाचित भइसकेपछि के देख्नु भएको छ अहिलेसम्म? अब हिजोको स्थानीय तह र स्थानीय निकाय र अहिलेको स्थानीय तह बनेको, हिजोको स्थानीय निकायहरू जोडिएर अहिले स्थानीय तह बनेका छन्। हिजोको स्थानीय निकायले प्राप्त गरेको अधिकार र अहिले स्थानीय तहले प्राप्त गरेको अधिकारहरू फरक छन्। जनसरोकारको सवालमा के परिवर्तन देख्नु भएको छ हिजो स्थानीय तह हुँदा र स्थानीय निकाय हुँदा अहिले स्थानीय तह बनिसक्दाखेरि? जनसरोकारको कुराहरू पनि फरक छ। के अर्थमा फरक छ भने, हिजोको जनसरोकार भौतिक विकाससँग मात्रै जोडिएको थियो, आजको जनसरोकार चाहिँ नीति निर्माणसँग जोडिएको छ, सबभन्दा बढी नीति निर्माणसँग जोडिएको छ, र भौतिक योजनाका भौतिक सरोकारका कुराहरू त यथावत छँदैछन्। जस्तै पूर्वाधार विकासको विषयमा के लेख्नु भएको छ? पूर्वाधार विकासको कुरा चाहिँ यस्तो छ, हाम्रो रोङ गाउँपालिका करिब करिब 60%भन्दा बढी भूभाग चुरे क्षेत्रमा पर्छ। हिजो स्थानीय निकायहरू हुँदा हिजो विकासका क्रमहरू कसरी गरेका छन्, भौतिक निर्माणका कुराहरू कसरी गरेका छन् भने, यो सबै 4 वटा चाहिँ हिजोको स्थानीय तह चाहिँ झापासँग जोडिएको ठाउँमा, त्यसो हुँदा यहाँको हिजोको भौतिक निर्माण चाहिँ विशेष गरिकन झापासँग जोड्ने गरी, झापासँग आवत जावत गर्न सजिलो हुने गरी, उकालो जाँदाखेरि सदरमुकाम जान सजिलो हुने गरी निर्माण भएको छ। हिजो पल्लो गाविस र पल्लो गाविसहरूलाई जोडेर योजनाहरू खासै बनेन रहेछन्। त्यसले गर्दाखेरि आज अब हामीहरू सबैभन्दा फर्स्ट प्रायोरिटीमा
यो चारवटा हिजोको गाविसहरू अहिलेको स्थानीय निकाय बनेको छ भूगोलको हिसाबले, त्यसलाई जोड्ने काम सबभन्दा बढी सरकारको विषयमा हामीले जोडेका छौँ। जस्तो तपाईँले भनिहाल्नुभयो यो गाउँपालिका कार्यालयमा आइपुग्न त तपाईँको जिर्मले र शान्तिपुरदेखि झन्डै एक दिनको बाटो खर्च गर्नुपर्छ, त्यो ठाउँबाट चाहिँ बरु बिरतामोड झापाको बिरतामोड पुग्न सजिलो हुन्छ, कार्कोबेटा पुग्न सजिलो हुन्छ, उनीहरूको लागि चाहिँ तपाईँले कस्तो खालको सेवा सुविधाको लागि कार्ययोजना अगाडि बढाउँदै हुनुहुन्छ? अब यो रोयल गाउँपालिकाको दुईटा मिसन छ, एउटा उज्यालो रङ भनेर मिसन छ, एउटा सजिलो रङ भनेर मिसन छ। अब यसलाई हिजोको दिनमा काँक्रे भुट्टा घुमेर हामी कोलबुङ आउँथ्यौँ भन्ने दिन बनाउनलाई हामी जिर्मलेदेखि कोलबुङसम्म, कोलबुङदेखि इरौँदा कि शान्तिपुरसम्म एउटै बाटोले जोड्ने गरी हामीले योजना निर्माण गरेका छ। त्यसलाई खण्ड खण्डमा बजेट विनियोजन गरेका छ र त्यो हामी करिब करिब यो एक वर्षभित्रमा हामी त्यसको ट्र्याक जोड्ने काम सिद्ध्याउँछौँ। यो ट्र्याक जोड्ने काम यसलाई हामी रोङ रोड भनेका छौँ। रोङ रोडको लम्बाइ 69 किलोमिटर छ, त्यो 69 किलोमिटर बाटो व्यवस्थित गर्न रोङ गाउँपालिकाको मात्रै बजेटले नपुग्ने हुँदा त्यसलाई भोलि केन्द्रको समग्र अनुदानमा लानको लागि हामीले अहिले डिपिआरको काम गर्दैछौँ। आजसम्मको मितिमा हाम्रो टिओआर तयार भइसकेको छ, अबको हप्ता दिनभित्रमा डिपिआरको हामी टेन्डर प्रक्रिया अगाडि बढाएर त्यसलाई व्यवस्थितसँग हामी अगाडि बढ। हो, बाटोघाटो पुल पुलेसो मात्र होइन, सामाजिक सुरक्षा भत्ता समेत जनप्रतिनिधि आए पनि स्थानीय तहमा नियमित र सर्वसुलभ ढंगले स्थानीयहरूले पाउन सकिरहेका छैनन् र जसरी प्रचार गरिएको थियो स्थानीय तहमा जनप्रतिनिधि आएपछि सबै विकासका कामहरू चुस्त दुरुस्त हुनेछन् र जनताले त्यसका प्रत्याभूति गर्नेछन्, तर अहिलेसम्म त्यस्तो हुन सकिरहेको छैन। कार्यक्रम जनसरकारको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी जनसरकारमा छौं र जनसरकारमा आज हामीले स्थानीय तह किन प्रभावकारी हुन सकिरहेको छैन र स्थानीय तहमा कसरी काम भइरहेको छ र जसरी राजनीतिक दलहरूले या भनौं नीति निर्माताहरूले संघीयतामा गएपछि स्थानीय तहको निर्वाचन भएपछि सर्वसुलभ ढंगले जनताले स्थानीय तहमा सेवा पाउँछन् र विकासले गति लिन्छ र दुई दशकसम्म नभएको स्थानीय तहको निर्वाचन पछि स्थानीय तहमा एउटा विकासको बहार आउँछ भनिएको थियो, तर त्यो हुन सकिरहेको छैन, त्यसैमा केन्द्रित छौं र खास गरी स्पष्ट कार्यविधि नहुँदा कर्मचारीको अभाव, त्यसै गरी कार्यालय व्यवस्थापनको समस्या र कसरी काम गर्ने भनेर अभ्यस्त नहुँदा या भनौं एउटा स्पष्ट कार्य दिशा या भनौं मार्गदर्शक नीति अझ प्रष्ट कानूनी रूपमा भन्दा कार्यविधि नहुँदा स्थानीय तहमा उल्झन देखिएको छ। स्थानीय तहलाई स्वास्थ्य शिक्षा त्यहाँको स्थानीय स्रोत साधन परिचालनदेखि स्थानीय तहको सरकारको हैसियत र कर उठाउने सम्मको अधिकार दिएको छ। हामीले संविधानको अनुसूची 6, 7 र 8 पल्टाउने हो भने स्थानीय तह केन्द्र र प्रदेश तहको अधिकार स्पष्ट रूपमा विनियोजन गरिएको छ या भनौँ उल्लेख गरिएको छ। यद्यपि कुन तहमा कुन स्रोत साधन र कस्तो खालको भौतिक पूर्वाधार कसरी बनाउने भन्ने प्रष्ट व्यवस्था नहुँदा अझै पनि स्थानीय तहका जनप्रतिनिधिहरू आफै अलमलमा छन्, त्यो कारणले गर्दा काम हुन सकिरहेको छैन। तर यसरी अलमल भइरहँदा पनि जनप्रतिनिधिहरूले नियमित प्रवाह गर्दै आएको सेवा सुविधालाई प्रभावकारी बनाउने विषयमा थोरै मात्र पनि ध्यान दिने हो भने धेरै गर्न सकिन्छ र अहिले गइरहेको जुन विकास निर्माणको बजेट छ त्यो बजेटमा पनि आर्थिक अपारदर्शिताको हिसाबले काम नगरी स्पष्ट भएर काम गर्ने र सबै राजनीतिक दललाई चित्त बुझाएर स्थानीयलाई चित्त बुझाएर काम गर्ने हो भने धेरै काम गर्न सकिन्छ, तर त्यो दिशामा धेरै ठाउँमा जनप्रतिनिधिहरू
अग्रसर देखिँदैनौ। यति बेला पुनः तपाईँहरूलाई हामी सुनसरी तर्फ लाँदैछौ र सुनसरी जिल्लामा पनि कसरी काम भइरहेको छ स्थानीय तहमा, यो विषयमा हाम्रा संवाददाता कृष्ण भट्टराईले गर्नुभएको यो कुराकानी अबको पालोमा। दर्शकबिन, अहिले हामी सुनसरीको इटरी उपमहानगरपालिकामा रहेका छौँ, जुन इटरी उपमहानगरपालिका पूर्वकै एउटा सम्भावना बोकेको सहर हो र पछिल्लो समयमा विकास निर्माणका दृष्टिकोणले हेर्दाखेरि इटरी पूर्व क्षेत्रकै एउटा विकसित सहरको रूपमा पनि अगाडि बढ़िरहेको छ। तथापि यो ठाउँको विकास निर्माणलाई हेर्दाखेरि सरकारी स्तरबाट भन्दा पनि निजी क्षेत्रबाट बनेको सहरको रूपमा पनि इटरीलाई हेर्न सकिन्छ र अहिले पछिल्लो समयमा खास गरी जनप्रतिनिधिहरू जुन छ महिना भन्दा बढी भइसकेको यो इटरी उपमहानगरपालिकामा पनि निर्वाचित भएर आएका छन् र अहिले छ महिनाको अवधिमा जनप्रतिनिधिहरू आएपछि विकास निर्माणका गति कसरी अगाडि बढ़िरहेको छ यिनै विषयमा कुराकानी गर्न हामीसँग अहिले एकजना इटरी निवासी हुनुहुन्छ, उहाँसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी इटरीमा अहिले छ महिनाको अवधिमा जनप्रतिनिधिहरू आइसकेपछि इटरीको विकास निर्माण कसरी अगाडि बढ़िरहेको छ, के देख्नु भएको छ तपाईँले? धन्यवाद। म हिरा आचार्य। इटरीको विकासको क्रमहरू सुस्त गति छ। जनप्रतिनिधिहरू आएपछि जुन किसिमको विकास हुनुपर्ने भन्ने जनतामा एउटा माहौल अथवा सोच थियो त्यो कुरो एकदमै कम र धिमा गतिमा चलेको छ। यो जनतामा बढी चाहिँ उत्साह बढी चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ हामीले के नै पाउँछौ भन्ने खालको मान्छेको एउटा आकांक्षा पनि बढी भएर होला। हालसम्म अहिले इटरी नगरपालिका भनेको विभिन्न चाहिँ काण्डहरूले घेरिएर रहेको छ। यहाँ कुनै पनि विकासको गतिविधिहरू चाहिँ तीव्र गतिले अगाडि बढ्न सकिरहेको अवस्था छैन। यिनै सबै कुरो सेरोफेरोहरू पहिलाको चाहिँ 20 वर्षको जुन शासनकाल छ त्यतिखेरदेखि अहिलेसम्मै भएका चाहिँ गतिविधिहरू जुन थिए घोटाला काण्डहरू धेरै कुराहरू अहिले इटरी नगरपालिकामा निस्किरहेको अवस्था छ। यो चिजले गर्दाखेरि मान्छे यसैमा अल्मलिरहेको अवस्था छ। जनताको पनि अहिले सोच चाहिँ एक घोटाला पो भइरहेको छ नगरपालिकामा, त के चाहिँ गर्छन् त जनप्रतिनिधिहरू गएर के गरे त भन्ने कुरोमा जनताको बढी चाहिँ चासो त्यहाँ छ र जनप्रतिनिधिहरूले चाहिँ जसरी काम गर्नुपर्ने हो, जनताले जसरी जनप्रतिनिधिहरूसँग चाहिँ जुन क्षमता छ भन्ने बुझेका थिए त्यो क्षमता जनप्रतिनिधिहरूमा खासै देखिएको छैन। उहाँहरूमा चाहिँ एकरूपता आउन सकेको छैन। पार्टीगत हिसाब किताबले पनि उहाँहरू चाहिँ फुटिरहेको अवस्था, एउटाले अर्कोलाई दोषारोपण गरिरहेको अवस्था भएकोले गर्दा इटरीको समग्र जुन विकासको एउटा गति पाउनुपर्ने हो त्यो गति इटरीले पाउन सकेको छैन। इटरीको जनताहरू त्यसमा दुखी छन्। खास गरी यो इन्टरीमा चाहिँ विकास निर्माणले चाहिँ गति लिन नसक्नुमा चाहिँ के कारण होला, कारण खोज्दाखेरि के जस्तो लाग्छ तपाईँहरूलाई र चाहिँ कसरी चाहिँ इन्टरीलाई चाहिँ विकसित बनाउनको लागि चाहिँ जनप्रतिनिधिहरूले के गर्नुपर्छ भन्ने हिजो तपाईँहरूले के अपेक्षा गर्नुभएको थियो, जनप्रतिनिधिहरूले अहिले के गरिरहेछन्? जनताको चाहना भनेको अब यो प्रान्तीय सरकार हुन्छ राजधानी इटरीमा ल्याउने भन्ने जुन कुराहरू थिए ती कुराहरूमा चाहिँ इटरी अहिले पछाडि परेको अवस्था भइरहेको छ। इटरीमा चाहिँ सम्भावना प्रशस्तै हुँदाहुँदै पनि सम्पूर्ण त्यो राजधानी बन्नको लागि ठाउँ हुँदाहुँदै पनि यो ठाउँको चाहिँ जनप्रतिनिधिहरूमा त्यो किसिमको एउटा चाहिँ यसलाई राजधानी बनाउने जुन इच्छा आकांक्षा हो त्यो कुरोलाई उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्न सक्नु भएन, उहाँहरूको यो कमजोरी हो भन्ने कुरो मैले महसुस गर्छु। अर्का एकजनासँग इटरीका एकजनामा व्यक्तिसँग कुराकानी गर्न गइरहेछौँ। उहाँले कुन अपेक्षा साथ स्थानीय निकायमा जनप्रतिनिधिहरूका लागि मतदान गर्नुभएको थियो र अहिले जनप्रतिनिधिहरू आइसके पछि कस्तो पाउनुभयो यी विषयमा कुराकानी गर्न गइरहेको छौँ, के भेट्नुभयो तपाईँले? जनप्रतिनिधि आएपछिका चरणलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ पहिले कस्तो खालको महसुस गरेर मतदान गर्नुभएको थियो, अहिले के भेट्नुभयो? होइन, हामीले आशा चाहिँ धेरै पोजिटिभ तरिकाले थिङ्किङ गरेको थियौँ किनभने जनप्रतिनिधिहरू आउनुहुन्छ, इटरीको विकासको लागि केही न केही गर्नुहुन्छ, प्रत्येक वार्डमा कर्मचारीहरू हुनुहुन्छ, स्थानीय व्यक्तित्वहरू हुन्छ, केही हुन्छ भनेर आशा गरेको थियो। तर जनप्रतिनिधिहरू आउनु हो, आएर बसिने मात्र हुनुपर्छ, कामहरू मैले देखेको छु। इटरी उपमहानगरपालिकाको उपमेयरको कार्यकक्षमा आइपुगिरहेका छौँ र उहाँसँग हामी यही विषयमा कसरी काम अगाडि बढ़िरहेका छन् र हिजोको दिनमा जी सर्वसाधारणहरूले कर्मचारी तन्त्रबाट स्थानीय निकायहरू सञ्चालन भइरहेको अवस्थामा जुन कामहरू अगाडि बढ़न सकेका थिएनन् र जनप्रतिनिधिहरू आफूले चुनिसकेपछि कामले गति लिने विश्वास गरेका थिए त्यो अपेक्षालाई कसरी पूरा गर्दै हुन्छ र त्यो काम गर्न सक्नु भएको छैन र गर्न सक्नु भएको छैन भने किन गर्न सक्नु भएको छैन, यही विषयमा कुराकानी गर्न गइरहेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार।
खास गरी इटरी उपमहानगरपालिकाले यो छ महिनाको अवधिमा तपाईँहरू निर्वाचित भएर आइसकेपछि के कस्ता कामहरू अगाडि बढाउनु भएको छ? सारांशमा चाहिँ बुदागत रूपमा भन्दाखेरि चाहिँ महत्त्वका कामहरू के भएका छन्? धन्यवाद छ, एकदमै मैले यो समयभित्र समयमा हाम्रो कुराहरू जनता सामु पुग्ने अवसर लिएर मेरो कार्यकक्षमै आउनुभयो, स्वागत गर्छु पहिलो कुरा त तपाईँहरूलाई। हामीले निर्वाचित भएर गइसकेपछि यो हिजोको स्थानीय निकाय होइन, यो रूपान्तरित सरकार हो, यसका चाहिँ हिजोको कार्यक्षेत्रभन्दा वृहत कार्यक्षेत्रहरू छन्, कामको क्षेत्रहरू बढेको छ। त्यसले गर्दा यो रूपान्तरित सरकारले भएको कारणले गर्दा हिजोकै सिस्टम, हिजोकै प्रविधि, हिजोकै संरचना सबै चिजले आज चल्दो रहेनछ। धेरै नियम कानूनहरू ऐनहरू हामीले आफैले बनाउनु पर्ने कुराहरू छन्। हामीले लगभग 27 कानून यहाँ बनाउनुपर्छ। हरेक जे काम गर्नुपर्छ त्यसको ऐन बनाएर त्यसको कार्यविधि बनाएर मात्रै हामीले अगाडि बढ्नुपर्ने। हाम्रो बैठक सञ्चालन गर्ने कार्यविधि नै हामीले पहिले बनाएर मात्रै हाम्रो बैठक बस्ने त्यो प्रावधान हुँदोरहेछ, त्यहाँबाट हामीले सुरुवात गरेको कुरा। अहिले जनताको अपेक्षा अत्यन्तै धेरै, लगभग 16 वर्ष जनप्रतिनिधि नभएको अवस्थामा 16 वर्षको जनताको अपेक्षा चाहिँ एकैचोटि त्यो अपेक्षा बाहिर चाहिँ प्रस्फुटन भएको छ। 16 वर्षको जनताको अपेक्षा एकैचोटि हामीले बुझ्नु पर्दा र त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्दा जति गर्नुपर्ने जनताको ठाउँबाट हेर्दा हामीले त्यति गर्न सकेका छैनौँ होला। तर हामी एकदमै असल नियत राखेर अत्यन्तै मेहनतपूर्वक काम गरिरहेका छ। स्थानीय सरकारले काम गर्न थालेको कुरा अगाडि बढो है, देखिन थालो है भन्न थाल्नु भएको छ। मैले हिजो मात्रै हामीले सञ्चालन गरिरहेका अहिलेका योजनाहरू, अब भुक्तानीको चरणमा पुगेका 9 योजनाहरूको हिजो मात्रै मैले अनुगमन गरेका छु। आज बिहान मात्रै मैले 7 बजीदेखि 9 बजेसम्म 6 योजनाहरूको मैले अनुगमन गरेका छु। हामी एकदमै योजना चाहिँ तीव्र गतिमा अगाडि बढाइरहेका छौँ र अब दीर्घकालीन महत्वका कतिपय योजनाहरू छन्, ती योजनाहरूलाई हामीले तुरन्तै यो 2-3 दिनभित्रमा हामी त्यसको डिपिआरको लागि सूचना निकाल्ने काम हामी गरिरहेका छौँ। र अहिले एउटा तपाईँहरूलाई यो पहिलो मिडियालाई पहिलो खुसीको कुरा इटहरीवासीका लागि, हिजो बेलुका 8:30 बजेसम्म बसेर हामीले इटहरी उपमहानगरपालिकाको बाहिरी चक्रपथको नक्सा हामीले फाइनल गरेका छौँ। लगभग 40 किलोमिटर क्षेत्रलाई ओगट्दै हामीले बाहिरी चक्रपथको नक्सा फाइनल गर्यौँ र अहिले तुरुन्तै त्यसको सर्वे, हिजो नै 1 किलोमिटरको सर्वे भएर 1 किलोमिटर ल्यान्ड पुलिङ गर्ने गरेको डिपिआरको काम चाहिँ आजैदेखि त्यो सुरुवात भएको छ। त्यसले गर्दा हामी अत्यन्तै दीर्घकालीन हामी फ्लाइओभर बनाउने, आकाशीय पुलहरू बनाउने, सिटी हल बनाउने, अनि भोलि 1 नम्बर प्रदेशको राजधानी बनाउनका लागि आवश्यक पर्ने इटहरीलाई पूर्वाधारहरू के चाहिन्छ भन्ने कुराहरू, त्यसका ती पूर्वाधारहरूका कुराहरू हामीले दीर्घकालीन महत्वका जो 1 वर्षमा गर्न सकिन्न, बहुवर्षीय योजनाहरू हुन्थे, ती बहुवर्षीय योजनाको हामी डिपिआरको सूचना तुरुन्तै प्रकाशित गर्दैछौँ र अब जनताले देख्न सकिने, छाम्न सकिने, अनुभूति गर्न सकिने गरी रिजल्ट अहिलेसम्म हामीले दिन सकेनौँ होला, तर प्रक्रियाको चरणमा भएकोले गर्दा रिजल्ट नदेखिएको हो। हो, सबै ठाउँमा उस्तै र काम नभएको पनि होइन, केही ठाउँमा प्रयास पनि जारी छ र काम पनि भइरहेको छ, तर अधिकांश ठाउँमा भने काम भइरहेको छैन भन्दा अन्याय हुँदैन, किनकि हामीले प्रत्यक्ष रूपमा हाम्रा संवाददाताहरू मार्फत त्यहाँका स्थानीय बासिन्दाहरूसँग जे कुरा गरेर देखायौं र जुन प्रतिक्रिया लियौं त्यो काफी छ कि स्थानीय तहमा काम भइरहेको छैन। यति बेला भने तपाईँहरूलाई हामी महोत्तरीतर्फ लाँदैछौँ र महोत्तरीमा कसरी काम भइरहेको छ स्थानीय तहको, हामीले कार्यक्रमको सुरुमा पनि तपाईँहरूलाई रिपोर्ट देखायौँ र यति बेला भने हाम्रा संवाददाता कमलेश मण्डलसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौ। कमलेश, यति बेला महोत्तरी जिल्लामा स्थानीय तहको काम कसरी भइरहेको छ, के पाउँछौ हामी, अपेक्षाकृत काम भएको छ? महोत्तरीको 10 नगरपालिका 5 गाउँपालिकामा कामहरू प्रभावकारी रूपले अहिलेसम्म सञ्चालन भएको छैनन्, जनताहरू मर्कामा परेका छन्। जलेश्वर नगरपालिकामा पुरानो जुन यो निर्वाचन हुनुभन्दा पहिलाका जुन ठेक्का पत्तामा लगाइएको थियो, शहरी विकास अन्तर्गतको जुन नाला निर्माण कार्य मात्र भइरहेको छ पुरानोवाला, तर अहिले नगर परिषद भएपछि कुनै पनि स्थानीय निकायमा ठोस रूपमा कामहरू
भएको छैनन् र यिनीहरूले सामान्य यो सरसफाई बाटो सामान्य मर्म सम्भार गर्ने बाहेक र अफिस म्यानेजमेन्ट गर्ने बाहेक केही काम गरेको छैनन् उद्धव। यहाँले भन्नुभयो स्थानीय तहले अपेक्षाकृत ढङ्गले काम गरेका छैनन्, यो काम गर्न नसक्नुको कारण चाहिँ के हो, किन काम हुन सकिरहेको छैन, जनप्रतिनिधिहरू यो विषयमा के भन्छन् कमलेश? जनप्रतिनिधिको भनाइ अनुसार स्थानीय तहमा अहिलेसम्म कर्मचारीहरू आएको छैनन्, कर्मचारीको अभाव, त्यसपछि भौतिक पूर्वाधारको अभाव, त्यसपछि बजेट जुन तरिकाले विनियोजित गर्नु पर्छ त्यो पनि विनियोजित भएको छैनन्, त्यसपछि यहाँ जुन यो कार्यालयहरू जुन समायोजन हुनुपर्ने त्यो कार्यालयहरू समायोजन भएको छैनन् र यिनीहरूले जन सरकारले पठाएको 1 करोड रुपियाँ थियो जुन गत आवको र यसालु आवमा यहाँका प्राय नगरपालिकाका प्रशासकीय अधिकृतहरूले सप्लाई फर्निचरको नाममा मसलन खर्चको नाममा जुन रकमहरू मात्र खर्च गरेको छन्, केही नगरपालिकाले मोटरसाइकल खरिद गरेका छन्, मोटरसाइकल खरिद गरेका कारण मेयर प्रशासकीय अधिकृत पनि बिच पनि द्वन्द भएको छन्, प्रशासकीय अधिकृत यहाँबाट काठमाडौँ गइसकेको अवस्था छन् र प्राय सरकारी स्थानीय निकायमा प्रशासकीय अधिकृत पनि छैनन्, सचिवहरूले नै सञ्चालन गरिएको छन् र सेवाग्राहीहरू अहिले पनि स्थानीय सरकारको अनुभूति पाइरहेको छैनन्, कानुनी रूपमा उपचार पाउनु पर्ने त्यो पनि पाइरहेको छन् छैनन्। यहाँका जनताहरू सब सदरमुकाममा नै केन्द्रित कामको सिलसिलामा सदरमुकाम नै धाउनु पर्ने अहिलेको पर्याप्त रहेको छ। अहिले पनि पुरानै समस्याको पुनरावृत्ति भइरहँदा जनप्रतिनिधिहरू नहुँदा एउटा जुन विगतमा समस्या झेलेका थिए स्थानीयहरूले, अहिले पनि त्यही समस्या झेल्नु पर्दा निर्वाचनको बेला उत्साहित जनताहरू यति बेला के भन्छन्? जनताहरूको भनाइअनुसार हामीले पहिले जस्तै नै अहिले अनुभूति पाइरहेको छौँ, हामीले जसलाई जितायो त्यो तिनीहरू पनि उस्तै रहेको छ भने हामी कहाँ गुनासो पनि पोखरा आइरहेको हुन्छ, तर यहाँको जनप्रतिनिधिहरूले जनताको भावना अनुसार अहिले काम गरिरहेको छैनन्, जनताले जुन आशा र भरोसा राखेका थिए त्यो पनि काम गर्न सकिरहेको छैनन्। जलेश्वर नगरपालिकाले समग्र मिलाएर भन्ने हो भने त्यो शहरी विकास अन्तर्गत नालाको ठोस रूपमा नालाको निर्माण कार्य गरिरहेको छ भने, बदरीनाथ नगरपालिकाले सरसफाई केन्द्रित र आफ्नो योजनाहरू बनाइरहेका छन् भने, गौशालाले पनि त्यस्तै सबै स्थानीय निकायका मेयर र अध्यक्षहरूसँग हामीले सम्पर्क गर्दाखेरि उनीहरूको भनाइ के छ भने, हामीले अहिले योजनाहरू बनाइरहेको छौँ, आधीभन्दा बढीमा नगर परिषद भइसकेको छ, आधीमा भएको छैन, नगर परिषद नगरसभा भएपछि हामीले यसलाई कामहरूलाई द्रुत गतिमा अगाडि बढाउने पनि हामी कहाँ प्रतिबद्धता जनाएको छौँ, तर यिनीहरूले जनाएको प्रतिबद्धता अहिले कारण पनि आएको छैन। कङ्ग्रेस तपाईँले यो भनिरहँदा जुन स्थानीय तहमा समस्या छ, अपेक्षाकृत रूपमा जनताले जुन विश्वास र आशा गरेका थिए त्यो अनुसार काम भइरहेको छैन भने जनप्रतिनिधि स्वयं पनि केही अलमलमा देखिन्छन्, स्थानीय तहलाई के गरिदियो भने व्यवस्थित होला र जनताहरूले अपेक्षाकृत ढङ्गले सेवा सुविधा पाउलान् र स्थानीय तहको सरकार प्रभावकारी होला र त्यहाँको विकास निर्माणको काम अगाडि बढ्ला, के कुरामा सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने सुझाव पाउँछौ हामी खास गरी जनप्रतिनिधिहरू? केन्द्र सरकारले स्थानीय तहमा सबभन्दा पहिला कर्मचारीहरूको समायोजन, त्यसपछि सरकारी कार्यालय जुन नगरपालिकामा जानुपर्ने त्यो त्यहाँ कर्मचारीहरूको गर्नु स्थापना गर्नुपर्ने, त्यसपछि सबै नगरपालिकामा जुन प्रशासकीय अधिकृत कानुनी अधिकृत लाई समय व्यवस्थित गर्नुपर्छ र बजेट जुन निकासा भएको छन् त्यो खर्चको पारदर्शिता गराउनु पर्छन् र समय समयमा अनुगमन गराउनु पर्छन् र यहाँका स्थानीय यहाँका जुन अख्तियार दुरुपयोग हुन्छन् नाम सरकारवाला निकायहरूबाट अनुगमन गराउनु पर्छन् र अनुगमन गरेको खण्ड मात्र यहाँका जनप्रतिनिधिहरूले राम्रो काम गर्छ भने राम्रो काम गर्छन्, नत्र पुरानो ढरामा यिनीहरूले काम गर्ने प्रवृत्ति बसाएको हुन्छ। अहिले अहिले पनि सामान खरिदमा सार्वजनिक खरिद नावलीले उल्लङ्घन गरेको छन्, प्रत्येक नगरपालिकाले 1 करोड रुपियाँको जुन खरिद सामान मसन सामान खरिद गरेको जुन यसलाई नै थापी राखेर यिनीहरूले खरिद गरेको छन्, तर यिनीहरूलाई प्रभावकारी रूपमा काम गराउनको लागि जनताहरू समयमा उनीहरूलाई सचेत गराउनु पर्दछ।
कंग्रेस तपाईले भनि जस्तै खास गरी जनप्रतिनिधि आएपछि स्थानीय तहमा जुन एउटा सर्वदलीय नाममा अथवा कर्मचारी नै त्यहाँको कार्यकारी प्रमुख हुँदा जसरी भ्रष्टाचार बढेको थियो त्यो नियन्त्रण हुन्छ भनिएको थियो। यद्यपि जनप्रतिनिधि आएपछि यहाँले भने जस्तै झन् कर्मचारी र जनप्रतिनिधिहरू मिलाएर मसलन्द खर्चको नाममा फर्निचर कार्यालय व्यवस्थापनको नाममा अनि विकास निर्माणको काम पनि आफू अनुकूलका मान्छेलाई जिम्मा दिने त्यो नाममा झन् पो व्याप्त रूपमा भ्रष्टाचार बढ्यो। स्थानीय विकासको लागि गएको रकममा भनिन्छ के अवस्था त्यस्तै हो मिलाएर भन्यो भने जुन जुन पार्टीबाट जितेका जुन प्रतिनिधि जनप्रतिनिधिहरू छन् जस्तै कृषिको सामान त्यसपछि पशुका सामान जिल्लाबाट युएनडिपीले पठाएका सामान व्यापारी कृषिका लागि आएका जुन राहत सामान हुन्छन् जुन आफ्नै जो पार्टी कार्यकर्तालाई वितरण गरेको यहाँ मोटरमा सरमा पाइएको छन् त्यस कारणले नगर प्रमुखहरू जनप्रतिनिधिहरू दलभन्दा माथि उठेर काम गर्नुपर्छन् र जनता सबै मेरा हुन् भन्ने भावना बुझेमा मात्र यहाँ सुशासन कायम हुन्छन्। उद्धव हस् धन्यवाद कमलेश। स्वागत महोत्तरीबाट हाम्रा संवाददाता कमलेश मण्डल। हो स्थानीय तहमा 36,639 जनप्रतिनिधि छन् र 753 स्थानीय तह छ तर ती सबै स्थानीय तहको हालत र अभिगत पनि उस्तै छ र अपेक्षाकृत ढंगले काम हुन सकेको छैन जसले गर्दा संघीयता र स्थानीय सरकारले जसरी एउटा आशाको किरण छर्छ भनिएको थियो त्यो नहुँदा उल्टो निराशा बढ़िरहेको छ। यद्यपि स्रोत र साधनको समुचित ढंगले परिचालन गरेर र पहिचान गरेर विकासको काम अगाडि बढाउने हो र आर्थिक उपार्जनका गतिविधिलाई पनि अगाडि बढाउने हो भने विकासको लागि प्रशस्त सम्भावनाहरू निश्चय पनि छन् र खाँचो जनप्रतिनिधिहरूले स्थानीय तह र जनताप्रति समर्पित भएर इमान्दारितापूर्वक काम गर्नु आवश्यक छ। अस्त आजलाई कार्यक्रम जनसरकारको सिलसिला यति नै। भोलि पुनः नयाँ विषय र प्रसंगका साथ उपस्थित हुनेछौ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।